तपाईँ हिमाल किन चढ्नुहुन्छ? किनभने एउटा कुरा हो, तपाईँ अहिले वेल टु डु नै हुनुहुन्छ होइन? तपाईँको 2024मा 1 वर्ष हुन नपाउँदै अगाडि तपाईँले मृत्युलाई एकदमै नजिकबाट देख्नुभयो भन्दा सायद त्यो फरक नपर्ला होइन? तर तपाईँ फेरि हिमाल चढ्दै हुनुहुन्छ। अब यो सबै कुराहरूलाई विचार गरेर तपाईँले मलाई के भनिदिनु पऱ्यो भने तपाईँ हिमाल किन चढ्नुहुन्छ? म चाहिँ तपाईँको हिमाल चढ्दा चढ्दै हिमालमै रमाउन थालिसक्यो कि अब मलाई यहाँ काठमाडौँमा बस्दाखेरि अब तपाईँको 1 हप्ता बेसीमा 2 हप्ता बस्न थालेपछि मलाई यो कुसमुकुस भएर आउँछ कि होइन। अब तपाईँको म अब पाकिस्तानबाट आएको 2 हप्ता हुन लाग्यो। अब म अब यो 27 तारिक फेरि म माथि मनाङतिर जाँदैछु। मलाई बस्नै मन लाग्दैन, त्यही रमाउनु अब हुन्छ नि, त्यही रमाउनु मन लाग्छ कि एउटा पेसा पनि हो होइन। अहिले तपाईँको अब त्यतै रमाउने, अब हिमाल गएन भने तपाईँको साथीभाइ आफू गएन, साथीभाइ हिँड्न थालेपछि आफूलाई चाहिँ जिउ चिलाएको जस्तो